जय मसीहहरू सबैजनालाई फेरि पनि म पास्टर पावलको तर्फबाट फेरि पनि म तपाईहरुको बीचमा परमेश्वरको पवित्र वचन लिएर आएको छु। आजको वचनको शीर्षक छ येशूले किन भन्नुभयो होला मेरो राज्य यस संसारको होइन। आउनुहोस् हामी यूहन्ना 18 को 36 र 37 पदलाई हेर्नेछौँ। येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूको हातमा पर्ने थिएन, तर मेरो राज्य यस संसारको होइन। पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाफ दिनुभयो, म राजा हुँ भनी तपाईले नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। आमेन। हामी यहाँ के देख्छौँ भने प्रभु येशूले भन्नुभएको कुरा हामी यो गहिरो रहस्य छ। आउनुहोस् हामी हेर्नेछौँ। मेरो राज्य यस संसारको होइन भनेको मतलब प्रभुले यहाँ के भन्दै हुनुहुन्छ भने मेरो राज्य यस संसारमा अवस्थित छ, तर यस संसारको राज्य जस्तो होइन। संसारको राज्य कस्तो हुन्छ? आउनुहोस् हामी संसारका शासकहरूलाई हेर्नेछौँ। जस्तो हाम्रै नेपालमा पनि विभिन्न शासकहरू आए। जस्तो राणा शासन आयो, तिनीहरू पतन भएर गए। फेरि काङ्ग्रेसको शासन आयो, त्यो पनि पतन भएर गयो। शासकहरू मरेर गए। फेरि अर्को शासक आए, उनीहरूले बनाएको सबै मूल्य मान्यता नियम कानुनहरू पनि सबै मेटेर गए। फेरि राजाको शासन आयो, पञ्चायत आयो, त्यो पनि हटेर गयो। फेरि बौद्धल आयो, बौद्धल पनि हटेर गयो। पृथ्वीमा जुन जुन शासकहरू आए ती सबै शासकहरू मरेपछि तिनीहरूको मूल्य मान्यता, तिनीहरूले स्थापना गरेका सबै राज्यका नियमहरू सबै हटेर गए। त्यस्तै संसारमा धेरै शासकहरूले राज्य गर्ने कोसिस गरेका थिए। जस्तै पोल पोट, सद्दाम हुसेन, स्टालिन, मोहम्मद गद्दाफी, यी सबै शासकहरूले राज्य गर्नलाई खोजेको थिए, तर ती सबै मरेर गए। फेरि उनीहरूको राज्य पनि उनीहरूसँगै पतन भयो। आज हामी के देख्छौँ भने संसारको मूल्य मान्यता, संसारको राज्य केही समयको निम्ति मात्रै हो, तर प्रभु येशूको राज्य चाहिँ अनन्तको राज्य छ। उहाँको राज्य यस संसारको जस्तो होइन। प्रभुले यहाँ भन्दै हुनुहुन्छ, मेरो राज्य यस संसारको होइन। त्यसो भए येशूको राज्य कहाँ हुन्छ त? प्रियहरू, येशूको राज्य देखिने गरी आउँदैन। येशूको राज्य आत्मिक राज्य हो जो तपाईँ हामी भित्र अवस्थित छ। येशूको राज्य यस संसारको मूल्य मान्यताभन्दा फरक छ। येशूको राज्य, परमेश्वरको राज्य जब मानिसहरूमा आउँछ, जब एउटा पश्चातापी पापी मानिसले आफ्नो पाप पश्चाताप गरेर येशूलाई राजा र मुक्तिदाता भनेर स्वीकार गर्छ, तब त्यो मानिसमा परमेश्वरको राज्य आउँछ उभित्र। जब एउटा पश्चातापी पापीमा जब परमेश्वरको राज्य आउँछ, तब परमेश्वरको राज्यमा विभिन्न कुराहरू समेटेको छ। जस्तै परमेश्वरको राज्यले अन्यायमा परेकाहरूलाई न्याय दिन्छ। जस्तो परमेश्वरको राज्यले भ्रष्टाचार गर्दैन। परमेश्वरको राज्यले अनाथ गरिबहरूलाई न्याय दिन्छ। परमेश्वरको राज्यले गरिबता हटाउँछ। परमेश्वरको राज्यले मानिसहरूको शरीरमा चङ्गाई ल्याउँछ। परमेश्वरको राज्यले मानिसहरूमा अनन्त मुक्ति लिएर आउँछ। परमेश्वरको राज्यले टुटेको हृदयहरूलाई सान्त्वना दिन्छ। परमेश्वरको राज्यले मानिसहरूलाई यस संसारमा जिउनलाई सिकाउँछ। यस संसारका मूल्य मान्यतामा होइन, यस संसारको
मूल्य मान्यतामा जब हामी जिउँछौँ भने हामी येशूको राज्यमा जिउँदैनौँ। किनभने हामी येशूको राज्यमा जिउँछौँ भने हामीभित्र एक प्रकारको शान्ति आइरहेको हुन्छ। हामीभित्र मानिसहरूलाई हेर्ने दृष्टिकोण फरक आउँछ। हामी बाँच्नुको उद्देश्य नै फरक हुन्छ। हामी यसैको निम्ति येशूको राज्यमा आएका छौँ। जब संसारको राजाहरूले आफ्नो बल बुद्धोले, आफ्नो पावरले, आफ्नो सेनाले राज्य स्थापना गर्दछ, उनीहरू मरेपछि उनीहरूको सबै कुराहरू पतन भएर जान्छ, उनीहरूको मूल्य मान्यताहरू। तर येशू त यस्तो राजा हुनुहुन्छ जसले आफै मरेर आफ्नो राज्य स्थापना गर्नुभयो। कस्तो अचम्म! संसारको राज्य र परमेश्वरको राज्यमा कति फरक छ प्रियहरू। जब येशू मर्नुभयो, कोरिन्थी 15:3 भनेको जस्तो जब येशू मर्नुभयो, पवित्र धर्मशास्त्र अनुसार उहाँ 3 दिनमा जीवित भई उठ्नुभयो। येशू जीवित भएको प्रभु हुनुहुन्छ। संसारका राजाहरू, संसारको राज्य मूल्य मान्यताहरू केही समयमा पतन हुन्छन्। जब उनीहरू मर्छन् तब उनीहरूको राज्य पनि नाश हुन्छ। तर येशू त सदाको निम्ति जीवित हुनुहुन्छ। येशू सदाको निम्ति राजा हुनुहुन्छ। हामी यशाया 9:6 त्यहाँ पाउँछौँ, 6 र 7 उहाँको राज्य अनन्तको राज्य हो। प्रियहरू, येशूको राज्य अनन्तको राज्य हो। जो मानिस त्यो राज्यमा प्रवेश गर्छ त्यो मानिसले अनन्त येशूको राज्यमा राज्य गर्नेछ। जब येशू हाम्रो हृदयमा राज्य गर्नुहुन्छ तब हाम्रो मूल्य मान्यता नै फरक हुन्छ। जब हामी येशूलाई नपाउँदा संसारमा पापी जीवन जिरहेका थियौँ, तब हामी येशूलाई पाइसकेपछि हाम्रो सबै कुराहरूमा फरक आउँछ। हाम्रो संसारलाई हेर्ने दृष्टिकोणमा पनि फरक आउँछ। हामी अरूलाई घृणा, डाह, रिस, अहङ्कार, स्वार्थीपन यी सबै कुराहरूले हामी अरूलाई हेर्दैनौँ। हामीमा एक प्रकारको अनन्तको छनक आइरहेको हुन्छ। प्रियहरू, हामी जान्दछौँ कि येशू मरेर फेरि जीवित हुनुभयो। उहाँले आफ्नो राज्य मरेर स्थापित गर्नुभयो अनि उहाँको राज्यमा आउनेहरू पनि उहाँसँगै मर्न पर्छ। तपाईँ हामी पनि उहाँसँगै मरेका छौँ। रोमी 6:6 भन्दछ, हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाङ्गियो। तपाईँ हामी पनि येशूमा आइसकेपछि हाम्रो पुरानो मनुष्यत्वलाई मार्न पर्छ। भनेको मतलब पुरानो पाप स्वभावलाई हामीले मार्न पर्छ। ती सबै घृणा, ईर्ष्या, डाह, क्रोध, रिस, अहङ्कार, घमण्ड, लोभ, लालच यी सबैलाई मार्न पर्छ प्रियहरू। अनि हामी येशूको राज्यमा प्रवेश गर्छौँ अनि हामी पनि येशूसँगै मर्छौँ र येशू मरेर फेरि जीवित हुनुभयो र अनन्तको निम्ति जिउँदै हुनुहुन्छ। त्यसै गरी हामी पनि येशूसँगै क्रुसमा मरेपछि, हाम्रो पुरानो पाप स्वभाव मारेपछि अनि फेरि हामी येशूसँगै अनन्तको निम्ति जिउनेछौँ। हामीलाई यहाँ कलक्सी 1:13 भन्छ कि तिमीहरूलाई परमेश्वरले अन्धकारको राज्यबाट उहाँको प्रिय पुत्रको राज्यमा ल्याउनु भएको छ भनेर भनिएको छ। हामी येशूको राज्यमा छौँ। हामी पहिला अन्धकारको राज्यमा थियौँ। हामी संसारको मानिसहरूको राज्यमा थियौँ। तर अब प्रभुलाई स्तुति होस्, हामीलाई उहाँले संसारको मानिसहरूको राज्यबाट आफ्नो प्रिय पुत्रको राज्यमा सार्नु भएको छ। प्रियहरू, हामी अब येशूको अनन्तको राज्यमा छौँ। हामी पनि येशू जसरी मरेर उहाँको राज्य स्थापना गर्नुभयो त्यसै गरी उहाँको प्रजा भएको नाताले हामी पनि मरेर हामी उहाँको राज्यमा आउनुपर्छ। हामी रोमी 6:6 भने झैँ हाम्रा सबै पुरानो मनुष्यत्वलाई हामीले मार्न पर्छ प्रियहरू, अनि हामी येशूसँगै जिउनेछौँ। लुका 17:20 येशूले भन्नुभयो फरिसी र शास्त्रीहरूलाई, हेर परमेश्वरको राज्य देखिने गरी आउँदैन, परमेश्वरको राज्य तिमीहरूको बिचमै छ भनेर भन्नुभयो। यसको मतलब के हो भने येशू नै परमेश्वरको राज्य हुनुहुन्थ्यो। येशूलाई जुन जुन मानिसले विश्वास गर्थे, ग्रहण गर्थे, ती मानिसहरूमा परमेश्वरको राज्य आउँथ्यो, आत्मिकी राज्य। तब मानिसहरूले अनन्त जीवन पाउँथे। दुःखको कुरो यो छ कि येशूलाई
ती शास्त्री र फर्सीहरूले ग्रहण गरेनन्, विश्वास गरेनन् अनि उनीहरू येशूको राज्यमा प्रवेश गर्न सकेनन्। येशूले यूहन्ना 11:25 भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरेर पनि फेरि जीवित हुनेछ। यसको निम्ति येशू आफै राजा भएर पनि मरेर फेरि उहाँले आफ्नो राज्य स्थापना गर्नुभयो। त्यसै गरी उहाँको प्रजा भएर हामी पनि मरेर हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामी पनि चाहिँ अनन्तको निम्ति येशूसँग राज्य गर्नेछौँ अनि हामी येशूको राज्यमा हिँड्नेछौँ, येशूको मूल्य मान्यतामा हिँड्नेछौँ। येशूले सिकाउनु भएको वचनअनुसार हामी जीवन जिउनेछौँ प्रियहरू। तब परमेश्वरको राज्य हामीमा आउँछ। यदि हामी येशूको मूल्य मान्यतामा हिँड्दैनौँ, येशूले बनाएको नियम कानुनमा हिँड्दैनौँ भने हामी येशूको राज्यमा छैनौँ। जस्तो एउटा मानिसले कुनै कम्पनी, कुनै स्कुल, कुनै फ्याक्ट्री खोल्छ भने उसले आफ्नो कम्पनीको निम्ति, उसको व्यापार बिजनेसको निम्ति उसले नियम कानुन बनाउँछ र सबै मानिसहरूलाई उसको नियम कानुन अनुसार हिँड्न सिकाउँछ। तर उसको नियम कानुन अनुसार नचल्नेहरूलाई उसले त्यस कम्पनीबाट निकाल्छ। त्यस्तै यदि हामी येशूलाई पछ्याउँछौँ भने, येशूलाई हामीले विश्वास गर्छौँ भने हामी पनि येशूको नियम कानुनमा चल्नुपर्छ प्रियहरू। अनि मात्रै हाम्रो हृदयमा येशूको राज्य आउँछ। यदि हामीले उहाँलाई पछ्याउँदैनौँ भने येशूको राज्य हामीमा आउँदैन। त्यही भएर हामी आज जान्दछौँ कि संसारमा दुईवटा राज्य रहेछ। एउटा राज्य संसारको मूल्य मान्यता संसारका मानिसहरूले स्थापना गरेका हुन्, तिनीहरू नाश भएर जान्छन्। तर येशू त अनन्तको राजा हुनुहुन्छ। यसैया 9:6-7 भने जस्तो उहाँ अनन्तको राजा हुनुहुन्छ। जसरी येशूले भन्नुभयो ती यूहन्ना 8:23 भन्नुभयो मानिसहरूलाई, तिमीहरू यस संसारका हौ, म यस संसारको होइन। तिमीहरू तलको हौ, म माथिको हुँ। प्रियहरू, हामीले पनि चाहिँ येशूलाई पछ्याइसकेपछि हामी पनि यस संसारको हुँदैनौँ। हामी येशूको राज्यमा प्रवेश गर्छौँ जहाँ अनन्तको राज्य छ। येशूको राज्य सबै मानिसहरूमा आओस् भन्ने परमेश्वरले इच्छा राख्नुहुन्छ। येशूको राज्य जहाँ आउँछ त्यहाँ मानिसहरूले शान्ति पाउँछन्। येशूको राज्यले संसारको युद्ध रोक्छ। येशूको राज्यले अनिकाल भोगमारी हटाउँछ। येशूको राज्यले चङ्गाई ल्याउँछ प्रियहरू। येशूको राज्यले शान्ति ल्याउँछ। येशूको राज्य यस संसारमा स्थापित होस् भनेर हामीले माग्न पर्छ। परमेश्वरले भन्नुभयो, हे हाम्रा पिता, जस्तो स्वर्गमा तपाईँको इच्छा छ त्यस्तै यस पृथ्वीमा आओस् तपाईँको राज्य भनेर हामीलाई येशूले प्रार्थना गर्न सिकाउनु भयो। येशूको राज्य हामीभित्र आउनुपर्छ। येशूको राज्य बाहिर देखिने गरी आउँदैन प्रियहरू। परमेश्वरको राज्य हामीभित्र आउनुपर्छ अनि मात्रै हामीले येशूलाई पछ्याएको सार्थक हुन्छ। यदि हामी येशूलाई विश्वास गर्छौँ भन्छौँ तर येशूको नियम कानुनमा, येशूको राज्यमा चल्न चाहँदैनौँ भने त्यो झुटो हो। त्यसले येशूलाई विश्वास गरेको हुँदैन र येशूलाई राजा पनि उसले बनाएको हुँदैन। आज धेरै संसारमा येशूको मूल्य मान्यता बाइबल अनुसार चल्ने राष्ट्रहरूले धेरै आशिष पाएको छन्। उदाहरणको निम्ति युरोप अमेरिकाले 400-500 वर्ष यतातेहीबाट बाइबललाई धेरै पछ्याएको थियो, परमेश्वरको वचनलाई धेरै पछ्याएको थियो, परमेश्वरलाई धेरै आदर गरेको थियो। तर आज हामी देख्छौँ 40-50 वर्ष यता आज युरोप अमेरिकाको हालत पतन हुँदैछ। तिनीहरूको सबै मूल्य मान्यताहरू पतन हुँदैछ। त्यहाँ आज हामी देख्छौँ संसारको त्यहाँ परमेश्वरको आशिष छैन अहिले युरोप अमेरिकामा। जब उनीहरूले परमेश्वरको वचनअनुसारको जीवन दिए, बाइबलको मूल्य मान्यता अनुसारको जीवन दिए, तब त्यो देश एकदम उच्चमा पुग्यो। त्यहाँ धेरै आशिष पायो त्यो देशले। तर जब उसले परमेश्वरलाई त्याग्यो, परमेश्वरको मूल्य मान्यतालाई त्याग्यो, परमेश्वरको वचनलाई त्याग्यो, तब त्यो देशहरू पतन हुँदै आए। हाम्रो नेपालमा पनि आज येशूको राज्य आएको भए हाम्रो नेपाल धनी हुने थियो। हाम्रो नेपालका मानिसहरू विदेशमा काम गर्न जानु पर्ने थिएन, तर विदेशको मानिसहरू चाहिँ नेपालमा आउँथे। तर आज हाम्रो नेपालले
येशूलाई चिनेको छैन, हाम्रा शासकहरूले येशूलाई चिनेका छैनन् अनि येशूको राज्य आएको छैन। त्यो भएर आज नेपाल गरिब छ। अब प्रभुलाई स्तुति होस्, हामीले येशूको राज्य यो नेपालमा पनि आओस् भनेर हामी प्रत्येक विश्वासी जुन जुन ठाउँमा बस्छौँ, पृथ्वीको जस्तो सुकै ठाउँमा पनि त्यहाँ येशूको राज्य आओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। येशूको राज्यलाई कुनै भौतिक सीमाले, कुनै सीमारेखाले छेक्दैन। येशूको राज्य संसारको राज्यभन्दा फरक छ। संसारका राजाहरूले आफ्नो सीमारेखामा राज्य गर्छन्, आफ्नो सिमाना तोक्छन्, उनीहरूको राज्य एक ठाउँमा स्थापित हुन्छ। तर येशूको राज्य त्यस्तो होइन। येशूको राज्य पृथ्वीभरि नै आउँछ। जुन जुन मानिसले पापबाट पश्चाताप गरेर येशूलाई प्रभु बनाउँछ, मुक्तिदाता हो भनेर ग्रहण गर्छ आफ्नो हृदयमा, तब उभित्र परमेश्वरको येशूको राज्य आउँछ। तब त्यो मानिस जुनसुकै कुनामा बसोस् पृथ्वीको, तब त्यो ठाउँमा येशूको राज्य जान्छ अनि त्यहाँ मानिसहरूले समृद्धि, आशिष, शान्ति देख्नेछन्। येशूको राज्यमा अनन्तको राज्य हो। येशू अनन्तको राजा हुनुहुन्छ अनि संसारको राज्य र येशूको राज्य फरक छ। संसारका राजाहरूले आफ्नै शक्तिले, आफ्नै बन्दुकले, आफ्नै सेनाले, आफ्नै बुद्धिले आफ्नो राज्य स्थापना गर्छन्। तर येशूले त्यसो गर्नु भएन। येशूले त आफै मरेर आफ्नो राज्य स्थापना गर्नुभयो। त्यही भएर हामी पनि येशूको राज्यको नागरिक भएको कारण प्रियहरू, हामी पनि आफै मर्नुपर्छ। रोमी 6:6ले भनेको जस्तो हाम्रा पुराना चालचलनलाई, पुरानो पापमय स्वभावलाई मार्नुपर्छ। के आज तपाईँ यी कुराहरू गर्न सहमत हुनुहुन्छ? के तपाईँ येशूसँग राज्य गर्न तयार हुनुहुन्छ? के तपाईँ परमेश्वरको सन्तान बन्न चाहनुहुन्छ? के तपाईँ त्यो अनन्तको नरकबाट, जो हाम्रो पापको दण्ड हो, जो योग्यको छ, त्यो अनन्तको नरक, के तपाईँ आज त्यो नरकको दण्डबाट बस्न चाहनुहुन्छ? त्यसो हो भने आजै तपाईँले येशूलाई आफ्नो मुक्तिदाता, प्रभु, पापीहरूको निम्ति उहाँ मर्नुभएको हो र उहाँ मेरो राजा हुनुहुन्छ भनेर जब तपाईँले आफ्नो पश्चातापी हृदयले येशूलाई विश्वास गर्नुहुन्छ र येशूले देखाएको बाटोमा चल्न तयार हुनुहुन्छ, तब तपाईँले मुक्ति पाउनुहुनेछ र येशूको राज्य तपाईँमा आउनुहुन्छ र तपाईँ हामीले परमेश्वरसँग राज्य गर्नेछौँ। धन्यवाद। तपाईँलाई यो वचन सुनिदिनु भएको निम्ति धन्यवाद दिन्छु। धन्यवाद।